संविधान सभाबाट नेपालको संविधान जारी भए लगत्तै आधा गिलास खाली आधा भरिरहेको प्रतिक्रिया दिएर रूपान्तरित संसद सदस्यबाट राजीनामा तथा एकीकृत माओवादी पार्टी परित्याग गरेका डाक्टर बाबुराम भट्टराई तराई मधेस आन्दोलनमा ऐक्यबद्धता जनाउन जनकपुर पुगेका थिए। एक वर्षदेखि नयाँ शक्तिको आवश्यकता औल्याउँदै आएका भट्टराईले एकीकृत माओवादीको औचित्य समाप्त भएको निष्कर्ष निकालेका छन् भने अझै राजनीतिक पार्टीको घोषणा गरिसकेका छैनन्। नयाँ शक्ति स्वरूप नयाँ पार्टी गठनको गृह कार्यमा भट्टराईले शुक्रबार काठमाडौँमा निजी क्षेत्रसँग साक्षात्कार गरेका छन्। मुलुकको तत्कालीन राजनीतिक एजेन्डा पूरा भएकाले अब आर्थिक समृद्धि र विकासका लागि जुट्नुपर्ने आवश्यकता पूरा गर्न आफूले निजी क्षेत्रको साथ चाहेको भट्टराईले बताए। आर्थिक विकास र समृद्धिको निम्ति अन्तत फेरि राजनीति नेतृत्व ठिक भएन, नीति नियमहरू ठिक भएनन् भने मुखले मात्रै आर्थिक विकास मात्रै भनेर हुँदैन। त्यसले राजनीतिक र आर्थिक कुरा त अन्तर समृद्धै हुन्छ, त्यसले अन्तत एउटा पोलिटिकल प्लेटफर्म त बनाउनै पर्छ। तर त्यो कस्तो बन्छ, कसरी बनाउने भन्ने कुरा चाहिँ मैले सबैसँग परामर्श गरेर र सबैको सहभागिता भने अगाडि बढ्ने मेरो सोच। त्यसले अब तपाईँहरू आर्थिक क्षेत्रका निजी क्षेत्रका साथीहरूले पनि कसरी चाहिँ जान उपयुक्त हुन्छ, कुन नहुँ एउटा विचार, नेपालको माटो परिस्थिति सुहाउँदो, अहिलेको युग सुहाउँदो, आर्थिक विकासलाई मद्दत गर्ने खालको चाहिँ विचार चाहिँ के हुनसक्छ, त्यो पार्टीको ढाँचा कस्तो हुनसक्छ भन्ने विषयमा तपाईँहरूका पनि सुझावहरू मैले अवश्य नै ग्रहण गर्छु। राजनीतिक नयाँ शक्तिमा निजी क्षेत्रलाई साथ साथै लैजाने प्रतिबद्धता जनाएका भट्टराईले आफू आर्थिक विकास र समृद्धिको अभ्यासका लागि पर्ने बताएका छन्। राजनीतिक संवाद तथा सहमति समितिको सभापति रहेर संविधान निर्माणमा योगदान गरेका भट्टराईले आफू संविधानको विपक्षमा नरहेको बरु तराई मधेसका असन्तुष्ट पक्षको आवाज समेत समेट्नुपर्ने मात्र मान्यता राखेको प्रस्ट्याएका थिए। तराई मधेसको आन्दोलन आन्तरिक मामला भन्दै उनले भारतको सानो चित्तका कारण नेपाललाई अघोषित नाकाबन्दी गरेको टिप्पणी गरे। भारतसँगको व्यापार परनिर्भरता घटाउन चीनतर्फका नाका सक्रिय बनाइनुपर्ने उनको भनाइ थियो। हाम्रो भारततिर मात्रै जुन हाम्रो अत्यधिक परनिर्भरता छ, हाम्रो चाहिँ आयात र निर्यातको रेसियो चाहिँ 9 गुणा जुन एउटा बढी भएको जुन अवस्था छ, यसलाई न्यूनीकरण गर्दै चिनसँग पनि एउटा विभिन्न नाकाहरू खोलेर त्यता आर्थिक कारोबार बढाएर सन्तुलनमा लिएर जाने, एकापट्टिको मात्रै परनिर्भरता जुन छ यसलाई हटाउने र नेपाललाई अब अन्तर्निर्भर भन्छु म, अब हामी आत्मनिर्भर आत्मनिर्भर भन्ने त्यो त हुँदैन वास्तवमा, अन्तर्निर्भर हो अहिलेको युगको चाहिँ अर्थतन्त्रको स्वरूप भनेको, अन्तर्निर्भर अर्थतन्त्रको चाहिँ हामीले निर्माण गरेर अनि अन्तत देशलाई चाहिँ साँच्चै नै एउटा समृद्धिको दिशातिर लिएर जाने ढङ्गले नै जानुपर्छ। निजी क्षेत्रलाई समेत समेटेर नयाँ राजनीतिक शक्ति बनाउने आशय व्यक्त गरेका भट्टराईले निजी क्षेत्र पनि पारदर्शी हुनुपर्नेमा जोड दिँदै राज्य संयन्त्रमा रहेको संस्थागत भ्रष्टाचार विरुद्ध अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। अब आर्थिक क्रान्तिका लागि अघि बढ्नुपर्ने आवश्यकता रहेको भन्दै भट्टराईले त्यसका लागि शक्ति निर्माण गर्ने उद्देश्यले पहिलो साक्षात्कार निजी क्षेत्रसँग गरिएको बताए। अब आर्थिक विकास र समृद्धिको युगमा हामीले वैचारिक ढङ्गले पनि नयाँ ढङ्गको समय अनुकूल खालको विकास, देशको परिस्थिति अन्तर्राष्ट्रिय परि सौदो विचारको एउटा विकास गर्नुपर्छ भने पार्टीको ढाँचा र संरचना पनि हिजोको राजनीतिक क्रान्तिको चरणमा प्रयोग बनेको पार्टीको ढाँचा नेतृत्वको ढाँचा भन्दा यो आर्थिक विकास र समृद्धिको दिशामा अगाडि जाने आर्थिक सामाजिक परिवर्तन गर्ने पार्टीको ढाँचा चाहिँ अलिक फरक ढङ्गको हुनुपर्छ भन्ने मान्यता अनुसार म आफैले एउटा लगानी गरेर हामी सबै कण्ठ प्रचण्ड लगायत हामी नै भएर बनाएको पार्टी मैले चाहिँ त्यसलाई परित्याग गरेर बाहिर निस्केको हो। नयाँ शक्तिको चर्चासँगै अब पार्टी गठनकै गृह कार्य थालिसकेका भट्टराईमाथि उनले समेट्न खोजेको मध्यम वर्गको प्रतिनिधित्व गर्ने निजी क्षेत्रले नयाँ शक्तिको राजनीतिक र सैद्धान्तिक धरातल कस्तो हुने भन्ने जिज्ञासा राखेका थिए। नयाँ शक्ति मार्फत आर्थिक क्रान्तिको नेतृत्व गर्ने अभिलाषा व्यक्त गरेका भट्टराईलाई आफ्नो साथ रहने आश्वासन उद्यमी व्यवसायीले दिएका थिए। 1.5 महिनादेखि भएको तराई मधेस आन्दोलनले निजी क्षेत्र मात्र नभएर मुलुककै अर्थतन्त्रमा समस्या चुलिएको भन्दै औद्योगिक व्यावसायिक वातावरण निर्माणका लागि पहल कदमी गर्न उनीहरूले ध्यानाकर्षण गराएका थिए। निजी क्षेत्रको सुझाव संविधानमा पूर्ण रूपले समेटिन नसकेको भन्दै कतिपय उद्यमी व्यवसायीले गुनासो समेत गर्न भ्याएका थिए। निजी क्षेत्र पूर्ण रूपमा त्यसमा सहमत बन्न सकिएको छैन र मलाई व्यक्तिगत रूपमा के लाग्दछ भने यो नयाँ संविधानमा रहेको अर्थको व्यवस्थाले नेपालको सामाजिक आर्थिक विकासलाई अगाडि बढ्न
त्यति सहयोग गर्दैन र यो निजी क्षेत्र मैत्री छैन भन्ने मलाई लाग्छ। संविधान जारी भए लगत्तै माओवादी पार्टी त्याग र व्यवस्थापिका संसद सदस्यबाट राजीनामा गरेर नयाँ शक्ति निर्माणको गृह कार्यमा लागेका भट्टराई स्वागत भन्दा आलोचना बढी खेप्न बाध्य छन्। क्यामेरामा केशव श्रेष्ठका साथ कमलमणि पोखरेल, काठमाडौँ।